Hello, namaste, beautiful people. What is up? I'm back with another new video and welcome back to my channel. It's your boy Bishal Giri. So, आजको यो भिडियो चाहिँ तपाईहरुको डिमान्डमा ल्याएर आएको छु. सो धेरै जना चाहिँ मलाई अस्ट्रेलिया जान के के प्रोसेस लाग्छ ब्रो, कति लगान लाग्छ यताउति भनेर सोधिराख्नु भएको थियो. सो आज तपाईहरुको कन्फ्युजनलाई क्लियर गर्न चाहिँ यो भिडियो मैले ल्याएर आएको छु. सो थ्याङ्क यू फर लभिङ हैन. एकदमै लास्ट भिडियोजहरुमा चाहिँ एकदमै राम्रो रिस्पोन्स पाएकोले चाहिँ म एकदमै सटिस्फाई छु, खुसी छु. सो आज त्यही भएर चाहिँ नयाँ नयाँ भिडियो ल्याउनु चाहिँ एकदमै एक्साइटेड हुन्छु म. सो या अब तपाईँहरूले भनेको भिडियो विदाउट एनी डिले लेट्स गेट इन टु द भिडियो. सो फर्स्ट कुरा, तपाईँहरूले अस्ट्रेलियामा चाहिँ एटलिस्ट प्लस टू क्लियर भएको हुनुपर्छ. सो प्लस टू क्लियर स्टुडेन्टले चाहिँ ब्याचलर र डिप्लोमा कोर्सेस पढ्न सक्छ भने ब्याचलर कम्प्लिट स्टुडेन्टले चाहिँ मास्टर पढ्न सक्छ. सो यति भइसकेपछि तपाईँहरूले नेक्स्टमा एकदमै चाइनिसेस भनेको चाहिँ पासवर्ड हो. सो अहिलेदेखि पासवर्ड चाहिँ होइन, नेक्स्ट इयर म अस्ट्रेलिया जान्छु भन्ने प्लान गरिराख्नु भयो भने चाहिँ अहिलेदेखि तपाईँहरूले पासवर्ड बनाएर राख्दा चाहिँ केही फरक पर्दैन है. 10 इयरको चाहिँ भ्यालिडिटी हुन्छ. सो त्यसपछि तपाईँहरू आर्ट्स अथवा पिटी पढ्नुहुन्छ. सो तपाईँहरूले आर्ट्स र पिटी पनि कन्फ्युजन लागिरहेको छ कि पढौँ के पढौँ भन्ने भइरहेको छ भने चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ है. सो मैले त्यो भिडियो पनि हालेको छु. सो आर्ट्स र पिटी पढ्नु पनि तपाईँहरू कुनै एजुकेसन होइन कन्सल्टेन्सी मात्र आउँदाखेरि चाहिँ तपाईँहरूले अराउन्ड 5,000-7,000 त लागिहाल्छ. यति लागिसकेपछि तपाईँहरू एक्जाम दिनुहुन्छ. एक्जाम दिनलाई लगभग 25,000 जति लाग्छ. अनि त्यसपछि कुनै पनि एउटा राम्रो कन्सल्टेन्सी चोइस गर्नुहोस् तपाईँहरूले. सो कन्सल्टेन्सी चोइस गर्दा चाहिँ एकदमै सोचेर चोइस गर्नुहोला. कन्सल्टेन्सीले एकदमै ठुलो रोल गर्छ है. तपाईँहरूको डकुमेन्ट बनाइदिने यताउति सबै कन्सल्टेन्सीले गरिदिने हो नि त. त्यही भएर कन्सल्टेन्सी चुज गर्दाखेरि चाहिँ एकदमै राम्रो हेरेर चुज गर्नुहोला. सो यदि तपाईँहरूलाई मैले गरेँ कन्सल्टेन्सीमा जान मन छ भने चाहिँ तपाईँहरू मलाई इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्नु सक्नुहुन्छ. सो त्यति भइसकेपछि हामी कुरा गरेर तपाईँहरूलाई राम्रो डिस्काउन्ट चाहिँ तपाईँहरूलाई गरिदिन सक्छौँ है त. अनि तपाईँहरूले आर्ट्स पिटी दिइसकेपछि रिजल्ट आउँछ. रिजल्ट आइसकेपछि तपाईँहरू कन्सल्टेन्सीबाट कुनै पनि कलेजको एउटा अफर लेटर मगाउनुहुन्छ. अनि अफर लेटर मगाइसकेपछि तपाईँहरूले अफर लेटर त विदिन वान डेज आउँछ, नो प्रब्लम होइन. अनि त्यसपछि तपाईँहरूले जिटी डकुमेन्ट बनाउनुहुन्छ. जिटी डकुमेन्टमा तपाईँहरूको अब एकाडेमिक्सहरू इन्क्लुड हुन्छ. अनि वडा डकुमेन्ट्सहरू इन्क्लुड हुन्छ होइन. वडा डकुमेन्ट्समा एनुअल भेरिफिकेसन होइन, इन्कम भेरिफिकेसन, रिलेसनसिप सर्टिफिकेट यताउति हुन्छ है. अनि मैले चाहिँ स्टेप प्रोसेस प्लस मनी एकैचोटिको कुरा गर्दैछु. होप तपाईँहरूले बुझिराख्नु भएको छ. अनि जिटी डकुमेन्ट सब्मिट गर्छ कले कन्सल्टेन्सीले राम्रो बनाएर सब्मिट गरिदिन्छ. त्यति भइसकेपछि तपाईँहरूलाई फी तिर भनेर उताबाट नोटिस आउँछ कलेजबाट. अनि फी तिर भनेर नोटिस आइसकेपछि तपाईँहरूसँग एनओसी हुँदैन. सो तपाईँहरूले एनओसी बनाउनु पऱ्यो. सो एनओसी चाहिँ हामीले किन बनाउँछौँ भने बाहिर ट्रान्जेक्सन गर्दाखेरि चाहिँ $5,000 धेरैको ट्रान्जेक्सन गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले एनओसी बनाउनुपर्छ है. सो 5,000 तलको फी पऱ्यो भने चाहिँ तपाईँहरूले एनओसी नबनाइ नि हुन्छ है. अनि तपाईँहरूको 5,000 धेरै भयो भने चाहिँ एनओसी बनाउने हो क्या खासमा. अनि त्यति बनाइस एनओसी बनाइसकेपछि तपाईँहरूले अब फी तिर्नु पऱ्यो. फी तिर्नको लागि तपाईँहरूले अराउन्ड 10-12 लाख त तिर्नुहुन्छ होला. तिर्नु नै हुन्छ किन भन्दाखेरि 1 इयरको फी तिर्दाखेरि त्यति त पर्छ क्या लगभग. अनि अब मैले पनि 1 इयरको फी तिरेर आएको हो. अब तपाईँहरूलाई पनि कम्फर्ट होइन, घरबाट अलिक सक्छु भन्ने भयो भने चाहिँ तपाईँहरू 1 इयरकै तिरेर आउनुहोस्. किन भन्दाखेरि फेरि 6 मन्थमै अब राम्रो काम यताउति नपाइला होइन, यताउति गाह्रै हुन्छ हुनसक्छ है. अनि त्यसपछि सिओए आउँछ. फी तिरिसकेपछि सिओए आएपछि चाहिँ तपाईँहरूले भिजा लज गर्नुहुन्छ. सो भिजा लज गरिसकेपछि तपाईँहरूलाई फेरि भिजा लजको पनि अराउन्ड 65,000 जति लाग्छ. अब हामीले हरेक स्टेपमा चाहिँ पैसा चाहिँ हामीले तिरिरहेको हुन्छौँ क्या. लास्टमा फाइनलाइज गरेर हेर्दाखेरि चाहिँ कति पैसा लाग्छ भन्ने कुरा त हो नि. अब त्यसपछि तपाईँहरूले सिओए आउँछ, भिजा लज गर्नुहुन्छ. भिजा लज गरिसकेपछि फेरि तपाईँहरूले मेडिकल र बायोमेट्रिक्स गर्नु पऱ्यो. सो मेडिकल अब अहिले भनेको जेनरली नेपालमा हुने भनेको 3 ठाउँमा हो होइन. आइओएम एउटा दमकमा छ, एउटा काठमाडौँमा छ, अनि अर्को भनेको नर्भिक हो. नर्भिक चाहिँ काठमाडौँमै छ. अनि त्यसपछि नर्भिकमा तपाईँहरूलाई 8,000 जति लाग्छ भने आइओएममा चाहिँ तपाईँहरूको 15,000 जति लाग्छ. अनि बायोमेट्रिक्सको अराउन्ड 4,000 जति लाग्छ जस्तो लाग्छ मलाई. त्यति नै तिरे हो जस्तो लाग्छ, अलिअलि याद भएन. त्यति नै अराउन्ड 3-4,000. अनि त्यसपछि बल्ल तपाईँहरूको भिजा लज भइसकेपछि मात्र बायोमेट्रिक्स र मेडिकल गर्न मिल्छ. अनि भिजा वेडिङ गर्नुहुन्छ. सो भिजा वेड गरेर लास्टमा फाइनली भिजा आउँछ. भिजा आएर खुसी लाग्छ है. अनि त्यसपछि फेरि भिजा त आयो. अब टिकट काट्नु पऱ्यो, सपिङ गर्नु पऱ्यो, त्यसमा पनि खर्चै छ है. अनि
shopping ma around tapaiharule kati kharcha garnuhuncha tyo tapaiharuko depend ma parcha hai maile dherai sakka thina maile tyeti dherai shopping pani garyeko thina limited thiyo ekdamai mero chai ani abo ticket ta around 1 lakh bhanda mathi nai parna jancha tapaiko abo eti sabai jodni ho bhane abo shoot dekhi aisles pade dekhi last time ma shopping dekhi ticket samma eta uti garda kheri chai tapaiharuko around 17 dekhi 18 lakh around hai eti chai auncha ke abo Exact one, it's a mole jodigo china or each is it or around 18 lakh se house hai na. So Australia jana lai chai lagbhag 8 lakh gare chai international student bhayera chai hamlai chai Nepali student lai chai ani tei ho aba tapaiharule malai hai na ekdam inspire garirahnu bhayeko chha video hanalai chai so last videos haruma ni ekdamai ramro reaction diraknu bhayeko chha ekdamai love garirahnu bhayeko chha mero video harulai chai tesele chai ma ekdamai excited bhayera chai yo video lairheko chu so next video ni tapaiharulai kasto video herna man lagcha hai do comment in the comment box ma afno best dine chu haina ani tei ho next video pani chhitai nai auncha keep loving keep watching la aile chai tei ho guys haru